वास्तवमा यो ऐतिहासिक सम्झौता हो भन्नुपर्छ एग्रिमेन्ट गर्नु नै ठुलो कुरा होइन तर सुरुवात गर्नु राम्रै कुरा हो तर यसलाई पुरा गर्नु चाहिँ एकदमै सबभन्दा ठुलो कुरा हो त्यस कारणले सरकारले अब यसलाई पुरा गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई थुप्रै खालका समस्या है आए, अहिले तेह्रवटा मन्त्रालयमा जानुपर्छ हामी र टेबल त यति धेरै टेबलमा जानुपर्छ कि नेपालभरिका जनताहरूको पैसा उठाएर कुनै एउटा खोलामा गएर लगानी गरेका हुन्छ र त्यो लगानी गर्दैखेरि त्यो लगानी गर्ने लगानीकर्ता चाहिँ त्यहाँ जाँदाखेरि आफू सुरक्षित महसुस गर्दैन प्रोजेक्ट बनाउँदै गर्दा त्यहाँ काम गर्ने मान्छेहरू सुरक्षित महसुस गर्दैन भने भोलि विकास सम्भव छैन हामी बेच्ने बेच्ने मात्रै कुरा गऱ्यौँ दस वर्षमा दस हजार मेगावट बेच्ने र साँच्चै नै यो देशमा पनि खपत त हुन्छ खपत गर्नलाई सरकारले त्यही अनुसारका पूर्वाधारहरू बनाउनु पऱ्यो प्रत्येक घरको चुल्हामा बिजुली चाहिँ क्वालिटीको बिजुली पुर्याउने व्यवस्था गरिदिनुपर्छ ऊर्जा मन्त्रालयलाई ला, एउटा शक्तिशाली मन्त्रालय बनाएर सबै काम त्यहीँबाटै एउटै टेबलबाट गर्न सक्ने व्यवस्था गरिदियो भने एउटा लाइसेन्स लिएर पिपिए गरुन्जेलसम्म पाँच वर्ष लाग्थ्यो त्यो समयलाई कटौती भएर तिन महिनामा सकिने हुनसक्छ त्यस भयो भने मात्रै दस वर्षमा सम्भावना अलिकति छ मैले थुप्रैचोटि भनिएको छु कि इन्डस्ट्रीको बिजुली काट्ने होइन अब त प्रत्येक इन्डस्ट्रीलाई बिजुली कसैले चाहिन्छ भने चा डेडिकेटेड लाइन दिएर बिजुली दिन्छु तिमीहरूले जेनेरेटर राख्यो भने चाहिँ बरु पेनाल्टी लिन्छु भनेर सरकारले त्यसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई प्रधानमन्त्री एकदमै पोजिटिभ देखिन्छ मन्त्रीहरू केही गरौँ भन्ने देखिन्छ तर काहीँ न काहीँ नेपाली निजी क्षेत्रलाई चाहिँ कोठाभित्र थुनेर अँध्यारो कोठामा थुन्न खोज्या हो कि जस्तो पनि देखिन्छ जस्तो अहिले विधेयक पनि त्यस्तै आएको गाउँको दस वर्ष चाहिँ ऊर्जा दशक घोषणा गर्नुपर्छ र ऊर्जा विकासको लागि सङ्कटका लाउनुपर्छ भन्छ म त मलाई लाग्छ अठाइस हजार मेगावट बाह्र वर्षमा बन्नलाई सम्भव छ तर लाइसेन्सको प्रक्रियामा नीतिगत सुधारमा यदि नेपाली कार् नेपाली जनतालाई पनि लगानी गर्दाखेरि रातो कार्पेट ओ ओछ्याइदिनु पर्यो र विदेशीहरूलाई पनि नै रातो ओछ्याइदिनु नमस्कार ऊर्जा सम्वादमा स्वागत छ गत पौष उन्नाइस गते नेपाल र भारत बीच सचिव स्तरीय विद्युत व्यापार सम्बन्धी सम्झौता भयो यस विद्युत व्यापार सम्झौताले नेपालको विद्युत भारतको बिक, बजारमा बिक्री गर्ने बाटो खोलेको छ यसै विषयलाई निजी क्षेत्रले कसरी हेरेको छ र निजी क्षेत्रले विद्युत व्यापारमा कसरी सहयोग गर्छ भन्ने विषयमा आज हामी इपान अध्यक्ष गणेश कार्कीसँग कुराकानी गर्नेछौँ सरकारकोमा यहाँलाई स्वागत छ धन्यवाद पुष उन्नाइस गते भएको नेपाल र भारत भारतबिचको विद्युत व्यापार सम्झौतालाई निजी क्षेत्रले कसरी हेरेको छ अब यो सम्झौतालाई हामीले मैले थुप्रै जति भन्दै आएछु वास्तवमा यो ऐतिहासिक सम्झौता हो भन्नुपर्छ किनभने हामीले हिजोका दिनहरूमा विद्युत उत्पादन गर्दै गर्दाखेरि थुप्रै समस्याहरू भोगिरहेका थियौँ किनभने थुप्रै बिजुलीहरू खेरा गइरहेका थिए अनि हामीले देशभित्र खपत गर्न पनि सकेका थिएनौँ र बिक्री गरिदिन्छ अथवा किनिदिन्छ कि भनेर आश गर्दा गर्दै हामीले चाहिँ धेरै बिजुलीहरू खेरा हुनु परेको थियो र योभन्दा अघिल्लो वर्ष पनि अब शेरबहादुर देव प्रधानमन्त्री हुँदा चार सय साठी मेगाट खोल्दाखेरि पनि निकै उत्साहित भएको थियौँ किनभने त्यति बिजुली त इन्डियाले किनिदिन्छ भन्ने खालको थियो र यो वर्ष पनि खेरा गयो र आउने वर्ष चाहिँ हामीसँग झन् यसो हेर्दाखेरि अहिलेको बन्दै गरेका प्रोजेक्ट हेर्दाखेरि झन्ै चार हजारभन्दा बढी मेगावाटका प्रोजेक्टहरू आउँछन् जस्तो छ बजारमा र नेपालमा आजको दिनमा खपतकै हेर्दाखेरि अब सत्र अठार सय मेगावटभन्दा बढी खपत भएको देखिँदैन दे र अबका दिनहरूमा एकदमै त्यस्तो धेरै नै खपत भइहाल्छ कि भन्ने खालका सरकारका एकदमै प्लान पनि देखिँदैन दे किनभने खपत गर्नको लागि पनि ट्रान्समिसन लाइन चाहियो इन्डस्ट्रीहरू बढ्दै जानु पऱ्यो अहिले त झन् इन्डस्ट्रीलाई त झन् बिजुली काट्दै गाइरहेको बेला छ होइन त्यसले गर्दाखेरि अबका दिनमा र आउने वर्षमा बिजुली के हुन्छ भन्ने खालको हामीलाई एकदमै चिन्ता थियो र अहिले हुन त हामीले चिन्ता गर्नुपर्ने कारण होइन सरकारले चिन्ता गर्नुपर्ने कारण हो तर पनि कस्तो परिस्थिति बनाइदियो भने हामीले टेक अर पे भनेर पिपिए गर्छौँ उसले तिस वर्षको लागि हाम्रो बिजुली किनिदिनै पर्ने बाध्यत्मक व्यवस्था थियो खास कन्ट्याक्ट अनुसार तर ट्रान्समिसन लाइन नभएको कारणले अथवा धेरै उसले खपत गर्न नसकेको कारणले गर्दाखेरि टेकअर पेलाई चाहिँ केही समयको लागि भनेर उसले हामीलाई अर्को सम्झौतामा सही गर्न लगाएर हाम्रा बिजुली नकिन्दिरहेको अहिलेसम्मको समस्याहरू थियो त्यसले गर्दाखेरि हामी अबका दिनहरूमा अहिले पनि अब थुप्रै मिडियामा पनि आयो सम्झौतामा पनि छ जेठदेखि चाहिँ दुई हजार मेगावट चाहिँ भारतले किन्ने भनेर आएको छ एउटा सर्ट टर्म चाहिँ अर्को चाहिँ दस वर्षमा दस हजार मेगावट किन्ने भनेपछि कम्तीमा हामीले उत्पादन गरेका अहिलेका बिजुलीहरू चाहिँ काहीँ न काहीँ जान्छ भन्ने खालको एउटा सियोरिटी बढ्दै गएर वास्तवमा यति एउटा एग्रिमेन्ट गराउनु नै पनि एकदमै ठुलो काम हो वास्तवमा अहिलेसम्मको जलविद्युतको क्षेत्रलाई हेर्दाखेरि साँच्चै नै ऐतिहासिक काम हो भनेर हामीले त्यसरी लिएका ल्याएछौँ र बर्खामा दुई हजार मेगावट जान्छ भने जेडदेखि तर त्यो जानको लागि अब त्यो पूर्वाधारहरूको व्यवस्था गर्नुपर्ने होला ट्रान्समिसन लाइन छ छैन होइन र अर्को कुरा यति हुँदै गर्दाखेरि जस्तो हामीले विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाइदिनु पर्ने र अहिले पनि थुप्रै करिडोरहरूमा जस्तो योभन्दा अगाडि कोशी करिडोरहरूको बिजुली गएन यसपालि पनि दोर्दी करिडोर र उता मादी करिडोरहरूतिरको बिजुलीहरू गएन ट्रान्समिसन लाइन नबनाएको कारणले गर्दा अहिले पनि हामी खुसी त छौँ भारतले किनिदिन्छ भनेर तर जेठभित्रमा सरकारले बनाउनु पर्ने ट्रान्समिसन लाइन बनाउँछ कि बनाउँदैन भन्ने एउटा आशङ्का चाहिँ बढिरहेको छ चा, त्यस कारण सरकारले यसमा अलिकति लाग्नुपर्छ र साँच्चै नै यो ऐतिहासिक काम भएको छ र ऐतिहासिक काम एग्रिमेन्ट गर्नु नै ठुलो कुरा होइन तर सुरुवात गर्नु राम्रै कुरा हो तर यसलाई पुरा गर्नु चाहिँ एकदमै सबभन्दा ठुलो कुरा हो त्यस कारणले सरकारले अब यसलाई पुरा गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई यसमा सरकारको समन्वयकारी भूमिका आवश्यक छ होइन त समन्वयकारी भन्दा पनि जस्तो यो पुग्नको लागि पुरा हुनको लागि थुप्रै खालका समस्याहरू छन् अहिले जस्तो यो देशमा भनौँ न हामीले पहिला तिरासी हजार मेगावट चाहिँ एकदम पोटेन्सियल छ भनेर पढाएको थियौँ त्यसपछि एक लाख बिस हजार भन्ने पनि एउटा स्टडीले बताइरहेको थियो र अहिले भर्खरै नेपाल सरकारकै हेर्दाखेरि झन् झन् दुई लाख मेगावट चाहिँ नेपालमा उत्पादन हुन्छ भनेर भनेको छ र हामी त्यति ठुलो कुरा पनि गर्दैनौँ यति अहिले अठाइस सय अहिले झनै झन् उन्तिस सय मेगावट उत्पादन हुने हेजमा छ यति उत्पादन मात्रै भयो एक सय बाह्र वर्ष एक सय तेह्र वर्षमा अठाइस सय मेगावट उत्पादन गर्नेले अबका दुई हजार पैँतिस सालसम्म अट्ठाइस हजार मेगावट सम्भव छ त भन्ने खालको कुराहरू आउन थाले बजारमा र सम्भावनाको कुरा गर्दाखेरि पहिला सरकारले यहाँ सबभन्दा बढी चुनौती के छ भन्ने खालको सरकारले बुझिसकेका छ होइन जलविद्युतको विकास किन भएन र विकास गर्नको लागि के के गर्नुपर्छ भन्ने खालको कुरा सबभन्दा ठुलो कुरा हो र अहिले हेर्दाखेरि म दुई तिनवटा कुरा जस्तो एक सय तेह्र वर्ष अथवा एक सय चौध वर्षमा चाहिँ हाम्रो अठाइस सय मेगावाट मात्रै उत्पादन भयो भन्ने कुरा एउटा खालको कुरा हो तर त्यसमा पनि पोजिटिभले सोच्दाखेरि सरकारलाई यो बिजुली कहाँ लाने भन्ने नै आफूलाई पनि थाहा थिएन भारतले एक दिन त किन्छ भन्थ्यो किन्न दस वर्षपछि किनिदिन्छु भन्यो भने त हामीलाई त काम लागेन फेरि दस वर्षपछि किन्छ भनेर हामीले उत्पादन गर्न पनि सक्दैन सरकारसँग त्यो क्यापेसिटी पनि थिएन र यही देशभित्र खपत गर्छु भन्ने खालको पनि त्यो खालको प्लान थिएन सरकारसँग र अब म के भन्छु अब त सुरु भयो अबका दिनमा अगाडि बढ्नुपर्छ तर अगाडि बढ्नको लागि सबभन्दा पहिलो कुरा चुनौती भनेको हाम्रो देशमा विकासका कुराहरू अगाडि बढाउनको लागि थुप्रै खालका समस्याहरू छन् नीतिगत समस्याहरू छन् मेजर कुरा भन्दाखेरि जस्तो वनका यति धेरै समस्याहरू छन् कि वनको जग्गा लिज लिने रुख कटान गर्ने होइन त्यसले यति धेरै अनि त्यो तारमुनिका जग्गाहरू पर्छन् त्यसको लिज लिने होइन र जग्गा पनि कोही दुई वर्षको लागि लिनुपर्छ प्रोजेक्ट बनोन्जेलसम्म कोही तिस वर्षको लागि लिनुपर्छ दुई वर्षको लागि लिँदा पनि त्यत्तिकै तिस वर्षकै पैसा तिर्ने सट्टा भर्ना दिने भन्ने खालको यति धेरै चुनौती यति धेरै समस्या छन् कि नीतिगत यसले गर्दाखेरि प्रोजेक्ट बन्दै बन्दैन पहिलो कुरा अर्को कुरा ट्रान्समिसन लाइन यति धेरै चुनौती भएर गएका छन् कि ट्रान्समिसन लाइन बनाउँदाखेरि अब लामो बनाउनुपर्छ सय किलोमिटर दुई सय किलोमिटर बनाउनुपर्छ त्यहाँभित्र थुप्रै वनका जग्गाहरू पर्न सक्छन् थुप्रै रुख काट्नुपर्ने हुनसक्छ थुप्रै जनताका जग्गाहरू पर्न सक्छन् होइन त्यो एउटा सरकारको जग्गा लिनलाई त्यत्तिकै समस्या छ अर्को कुरा जनताका जग्गा लिनलाई पनि त्यत्तिकै समस्या छ होइन त्यो कुराहरू सरकारले नीतिगत हल गरिदिनु पऱ्यो यसलाई सरकारका जग्गा लिनको लागि कसरी लिने भन्ने खालको एउटा सर्टकट बाटो बटाइदिनु पऱ्यो र पब्लिकको जग्गा लिनको लागि पनि र त्यो जग्गा अधिकरण गर्नको लागि पनि सरकारले चाहिँ एउटा नीति बनाइदिनुपर्छ होइन अर्काको जग्गा सित्तैमा लिने भन्ने कुरा होइन त पैसा धेरै लिने हो तर पैसा दिएर लिँदा पनि कति दिने कसरी लिने र यसलाई सहज कसरी बनाउने भन्ने लाग्छ र अर्को कुरा सेक्युरिटीको त्यत्तिकै समस्या छ कहाँ स्थानीयले कतिखेर स्थानीयको नाममा प्रपर स्थानीय पनि हुँदैन अनि कहाँ कतिखेर के गर्छन् भन्ने खालका त्यो समस्याहरू छन् त्यसले गर्दा पनि यी यस्ता खालका नीतिगत समस्याहरू चाहिँ नीतिगत सुधारहरू गरिदिनुपर्छ यसमा थुप्रै छ लाइसेन्स लिएदेखि इआइए सकेदेखि पिपिए गरिन्जेलसम्म थुप्रै खालका समस्याहरू छन् अब थुप्रै प्रोजेक्टहरू पिपिएमा गएर अड्किएका छन् त्यो पिपिए हुन्छ कि हुँदैन भन्ने खालको छ एउटा अर्को कुरा हामीले लाइसेन्स लिइसकेपछि पाँच वर्षभित्रमा पिपिए गर्नुपर्छ जेनेरेसन लाइसेन्स लिनुपर्छ दुई हजार पचहत्तर सालदेखि पिपिए गरेका छैनन् लाइसेन्स अड्केर बसेका छन् लाइसेन्स जोगाउनको लागि चाहिँ हामीले जेनेरेसन लाइसेन्स लिन्छौँ जेनेरेसन लाइसेन्समा पनि दुई वर्षभित्र पिपिए भएन गर भने अथवा दुई वर्षभित्र फाइनेन्सियल क्लोजर गर गरेन भने गर त्यो लाइसेन्स अटोमेटिक क्यान्सल हुन्छ भनेपछि जतातिरबाट पनि यसरी पेलिरहेको छ त्यसले गर्दाखेरि सरकारले एउटा नीतिगत सुधार गरिदिनु गर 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 पऱ्यो एउटा कुरा र अर्को कुरा सेक्युरिटीको कुराहरू छ सरकारले नेपाली लगानीकर्ताहरूले गरेका प्रोजेक्टहरूलाई पनि विदेशीहरूले गरे जत्तिकै त्योभन्दा बढी मागेका छैन होइन कम्तीमा एउटै व्यवहार गरिदिएर यसलाई चाहिँ त्यो खालको सेक्युरिटी दियो भने किनभने नेपालभरिका जनताहरूको पैसा उठाएर कुनै एउटा खोलामा गएर लगानी गरे हुन्छ र त्यो लगानी गर्दैखेरि त्यो लगानी गर्ने लगानीकर्ता चाहिँ त्यहाँ जाँदाखेरि आफू सुरक्षित महसुस गर्दैन प्रोजेक्ट बनाउँदै गर्दा त्यहाँ काम गर्ने मान्छेहरू सुरक्षित महसुस गर्दैन भने भोलि विकास सम्भव छैन अझ हामीले त अहिले दस वर्षमा दस हजार मेगावटको कुरा गऱ्यौँ बिक्री गर्ने कुरा गऱ्यौँ र नेपाल सरकारले कुरा गर्दा यो दस हजारको कुरा आइसकेपछि नेपाल सरकारले त के भन्दैछ भने दस वर्षमा भन्दा पनि दुई हजार पैँतिस सालसम्ममा अठाइस हजार सात सय मेगावट उत्पादन गर्नुपर्छ भनेर सरकारको कार्ययोजना बनाउँदैछ त्यसमध्ये तेह्र हजार मेगावट चाहिँ देशभित्र खपत गर्नुपर्छ भनेर भने त्यतिखेर माग हुन्छ भनेर छ यसो हेर्दाखेरि हुन्छ पनि जस्तो देख्छ अर्को पन्ध्र हजार मेगावट चाहिँ बिक्री गर्ने भने छ दस हजार त भारतले किन्छु भन्यो बङ्गलादेशको कुरा छ बङ्गलादेशमा पनि जाने भन्ने छ सर्वप्रथम सरकारले एउटा नीतिगत थुप्रै खालका समस्या है अहिले तेह्रवटा मन्त्रालयमा जानुपर्छ हामी र टेबल त यति धेरै टेबलमा जानुपर्छ कि गाउँ विकास गाउँपा स्थानीय निकायका यति धेरै नयाँ नयाँ कुराहरू नयाँ नयाँ करका नीतिहरू हामीले राज्यले सङ्घीय सरकारलाई हामीले कर तिर्छौँ तर अहिले चाहिँ स्थानीयहरूले फेरि छुट्टै माग्दै आउँदैछ नयाँ नयाँ नया कर नीति आउँदैछ सरकारले छुट्टै प्रोजेक्टमा भ्याट लगाउने भनेर नयाँ नयाँ कर लिँदै आउँदैछ हामी भनेको तिस वर्षको लागि एउटा फिक्स रेटमा बिजुली सरकारलाई बेच्छौँ र त्योभन्दा बढी हाम्रो इन्कम हुँदैन बरु घटिजी हुन्छ किनकि अब कहिले पानी हुँदैन कहिले बाढी आउँछ कहिले ट्रान्समिसन लाइन हुँदैन त्यसले गर्दाखेरि त्यो आजको विद्यामा नीति कानुन नियमलाई टेकेर हामीले एउटा फाइनेन्सियल प्रोजेक्सन गरेर प्रोजेक्ट अगाडि बढायो हुन्छ र सरकारले बिचबिचको नयाँ नयाँ नीतिहरू ल्याइदियो भने त्यो सम्भव हुँदैन त्यसले गर्दाखेरि सरकारले एउटा फिक्स नीति ल्याउनुपर्छ र अर्को कुरा नीतिगत सुधारहरू गर्नुपर्छ र यो तेह्रवटा मन्त्रालय धाउने काम चाहिँ छुट्याउनुपर्छ र हामी के भन्छौँ भने ऊर्जा मन्त्रालयलाई एउटा ला, शक्तिशाली मन्त्रालय बनाएर सबै काम त्यहीँबाट टे एउटै टेबलबाट गर्न सक्ने व्यवस्था गरिदियो भने एउटा लाइसेन्स लिएर पिपिए पी गरुन्जेलसम्म पाँच वर्ष लाग्थ्यो त्यो समयलाई कटौती भएर तिन महिनामा सकिने हुनसक्छ त्यस भयो भने मात्रै दस वर्षमा सम्भावना अलिकति छ र अर्को कुरा हामी बेच्ने बेच्ने मात्रै कुरा गऱ्यौँ दस वर्षमा दस हजार मेगावट बेच्ने र साँच्चै नै यो देशमा पनि खपत त हुन्छ खपत गर्नलाई सरकारले त्यही अनुसारका पूर्वाधारहरू बनाउनु पऱ्यो प्रत्येक घरको चुलामा बिजुली चाहिँ क्वालिटीको बिजुली पुर्याउने व्यवस्था गरिदिनुपर्छ अहिले गाडीको लागि अहिले त गाडीहरू थुप्रै आउँदैछन् त्यो लानु पऱ्यो इन्डस्ट्रीको मैले थुप्रैचोटि भने आएको छु कि इन्डस्ट्रीको बिजुली काट्ने होइन अब त प्रत्येक इन्डस्ट्रीलाई बिजुली कसैले चाहिन्छ भने डेडिकेटेड लाइन दिएर बिजुली दिन्छु तिमीहरूले जेनेरेटर राख्यो भने चाहिँ बरु पेनाल्टी लिन्छु भनेर सरकारले त्यसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई सातवटा कम्पनीहरूले चाहिँ ट्रेडिङ लाइसेन्सको लागि दर्ता गरेका छन् होइन त्यो अनुसार अब भारतीय बजारमा बिजुली बिक्रीका लागि अनुमति पाउने प्रक्रियामा छन् यो अनुसार चाहिँ आगामी दिनमा बिटुबी हुने चाहिँ हामीले कतिको भन्न सक्छौँ कतिको आशावादी भन्न सकिन्छ व्यापारको कुरा गर्दाखेरि पहिला सरकारसँग थुप्रै लबी गराएका थियौँ र हामीले के भनेको थियौँ भने यो वर्ष योभन्दा अघिल्लो वर्ष पनि बिजुली खेरा गयो यो वर्ष पनि बिजुली खेरा गयो सरकारले बेच्न सकेन कम्तीमा हामी पहल गर्छौँ हामी पनि ट्राई गर्छौँ र थुप्रै भनेर पाँच सातवटा कम्पनीहरू दर्ता भए र सरकारले गर्नुपर्छ गर् गर्न सकेन भने प्राइभेट सेक्टरलाई पनि बोलाएर सँगसँगै लानुपर्छ भन्ने हाम्रो मान्यता र मन्त्रीज्यूले पनि के भन्नुभयो भने त एक त तपाईँहरूसँग खै बिजुलीहरू बेच्नुहुन्छ भन्नुभयो एउटा कुरा हामीले के भन्छौँ भने हामीले हामीसँग भएको बिजुली भन्दा पनि सरकारले बेच्न नसके खेरा गएको बिजुली हामी बेच्ने हो आजको दिनमा चाहिँ भोलिका दिनमा पिपिए गर्दै जाउँला र अर्को कुरा त्यतिखेरै तपाईँहरूको बिजुली कसले किन्छ त्यो मलाई विश्वास त गराउनुहोस् त्यसपछि हामी लाइसेन्स दिने प्रक्रिया अगाडि बढाउँछु भन्नुभयो त्यस कारण हामीले इन्डियाका विद्युत व्यापार गर्ने थुप्रै कम्पनीहरू थिए त्यसमध्ये एउटा कम्पनीलाई बोलाएर मन्त्रीज्यूलाई राखेर हामीले एग्रिमेन्ट पनि गऱ्यौँ लाइसेन्सको प्रक्रिया अगाडि बढ्यो तर त्यो अहिलेसम्म भएको थिएन विधेयक फ फिर्ता आयो त्यसपछि अध्यादेशबाट दिने भन्यो अध्यादेशको पनि सरकार चेन्ज भयो र अब अहिले अध्यादेशबाट दिने भन्दाखेरि फेरि विधेयक पेस भएको छ त्यसले गर्दाखेरि यदि कुनै न कुनै हिसाबले प्राइभेट सेक्टरले पनि विद्युत व्यापारको लागि लाइसेन्स पायो भने उनीहरूले पनि पहल गर्थे र सँगसँगै यो दस हजारको कुरा छ त्योभन्दा बढी पनि बेच्न सक्थ्यो होला भारतमा चाहिँ थुप्रै कम्पनीहरू चाहिँ प्राइभेट सेक्टरले यो ट्रेडिङको काम गर्छ र उनीहरूसँग एक्सेस हुन्छ र कतिपय सरकारलाई उनीहरूले पनि पहल गर्थे होला पोजिटिभ बनाउनको लागि उनीहरूले विद्युत व्यापार गर्न पाए भने त्यसले गर्दाखेरि यो दिनुपर्छ भन्ने थियो अर्को कुरा देशभित्रै पनि व्यापार गर्न सक्छन् कतिपय कम्पनीहरूले लाइसेन्स पाउने बित्तिकै व्यापार गरिहाल्न पाउँछ भन्ने छैन उसलाई पनि थुप्रै पूर्वाधारका कुराहरू होला होइन थुप्रै तयारी गर्नुपर्ने होला कम्तीमा लाइसेन्स दियो भने अनि उसले आफ्नो तयारी गर्न थाल्थ्यो त्यसले हामीले प्राइभेट सेक्टरलाई से पनि सँगसँगै दिनुपर्छ भन्ने भन्छौँ तर जतिसुकै भए पनि उत्पादनमा सरकारले जोड दिनुपर्छ भनेर भन्छ जो उत्पादनमा जोड दिएन भने यो लाइसेन्स दिए पनि केही हुँदैन हामीसँग बिजुली नै हुँदैन त्यस कारण खपतमा जोड दिनुपर्छ भन्छु र त्यो भयो भने चाहिँ अनि खपत, खपत हुँदै जान्छ बिजुलीको माग बढ्दै जान्छ र अहिले हामीले खपतमा जोड नदिने हो भने र उत्पादनमा जोड नदिने हो भने भारतले दस वर्षमा दस हजार मेगावट किन्छु भने तापनि हामीसँग एउटा पोइन्टमा गइसकेपछि बि दिन उसलाई बेच्ने बिजुली हुँदैन आजकै दिनमा पनि त अहिले झन्डै झन् तिन सय मेगावटभन्दा बढी चाहिँ भारतबाटै आयात गरेर नेपालको लोड सेडिङ अन्त भइरहेको छ अनि त्यो कुरा जनताले पनि बुझ्नुपर्छ वास्तवमा हाम्रा बिजुलीले भएन त्यस कारण हामी हिउँदको छ सात महिना त भारतबाटै किन्ने हो त्यसले गर्दा बाह्रै महिना नकिन्ने व्यवस्था गराउनुपर्छ हाम्रोमा बढी भएका बिजुली बेच्नुपर्छ र त्यसरी अगाडि बढ्यो भने साँच्चै नै सरकार र देश चाहिँ हामीले सोचेको ठाउँमा पुग्छ कि भन्ने चाहिँ लाग्छ तर त्यो गर्नको लागि सरकारले तुरुन्तै पिपिए खोलेर उत्पादनमा अगाडि बढ्नुपर्छ यो पिपिएको कुरा गरिरहँदा नि सर अब अहिले पिपिएको विषयमा चाहिँ प्राधिकरणले एक थरी भन्ने विद्युत विकास विभागले अर्को थरी भन्ने प्राधिकरणले चाहिँ सबै आयोजनाहरू नै आएको छैन पिपिए गर्नलाई भनेर नोटिस निकाल्ने विद्युत विकास विभागले चाहिँ अब पिपिए यो वित्तीय व्यवस्थापन गर्न नसक्ने भनेर आयोजनाहरूलाई रोलक्रमबाटै हटाइदिने यो खालको अवस्था आइरहेको यो खास के समस्या हो यसमा अब यसले नि तपाईँहरूलाई असर त पाइरहेको छ पिपिएस सम्बन्धित समस्या चाहिँ के हो अहिले चाहिँ पन्ध्र सय मेगा अर्डको पिपिए खोल्या हो पन्ध्र सय मेगा अर्डको पिपिए खोल्दाखेरि फर्स्ट क्युको आधारमा पिपिए गर्ने भनेर भनेको थियो र क्युमा आएको प्रोजेक्टहरू त्यसमध्ये अब कतिवटा प्रोजेक्टहरू गएनन् भन्ने खालको कुरा छ र विद्युत विकासको कुरा चाहिँ हामीले पिपिए गर बुझाइसकेपछि लाइसेन्स लिइसकेपछि पाँच वर्षभित्रमा जेनसेसन लाइसेन्स लिनुपर्ने एउटा प्रावधान चाहिँ एप्लाई गर्नुपर्ने भन्ने छ र जेनसेसन लाइसेन्स लिएपछि त्यसको दुई वर्षभित्रमा चाहिँ फाइनेन्सियल क्लोजर गर्नुपर्छ भन्ने खालको प्रावधान हुन्छ यदि गरेन भने त्यो प्रोजेक्ट चाहिँ अटोमेटिक क्यान्सल हुने भनेर भनेको छ र फाइन्सियर कोजर हुनलाई त पिपिए हुनुपर्छ तर उसले जेनेरसन लाइसेन्स लिइसकेको दुई वर्षसम्म पनि पिपिए भएन पिपिए नगर्ने भने त सरकारको कारणले गर्दा भने होइन व्यक्तिले गर्ने थियो भने त उसले त्यसै दिन गर्थ्यो त्यसले गर्दाखेरि काहीँ न काहीँ सरकारकै कारणले गर्दाखेरि पनि पिपिए नभएको कारणले थुप्रै प्रोजेक्टहरूले लाइसेन्स अब अटोमेटिकली क्यान्सिल हुने भन्ने कन्डिसन छ यदि सरकारको कारणले हो भने क्यान्सिल हुनु हुँदैन भनेर हामी लबिङ गरिरहेको छु सरकार साँच्चै नै सरकारले यसको बारेमा सुन्छ होला किनभने त्यो स्टेजमा पिपिए गर्ने स्टेजमा पुगिसकेको प्रोजेक्टलाई फेरि सुरुदेखि स्टडी गरेर जाने हो भने त अर्को पाँच वर्ष खर्च हुन्छ होइन यदि सरकारले अहिले नै अठाइस हजारको सपना देखायो हो भने अलरेडी डेभलप भइसकेका प्रोजेक्टहरूलाई त अगाडि बढ्नलाई प्रोत्साहन गर्नुपर्छ र अहिले साँच्चै नै सरकारले अब दस हजार मेगावट बेच्ने अथवा पन्ध्र हजार मेगावट बेच्ने बङ्गलादेशलाई पनि बेच्ने भन्ने परिकल्पना गरेको हो भने एक दिन पनि ढिला नगरिकन अहिलेका नेपालीका ने निज, निजी निजी क्षेत्रलाई तुरुन्तै बोलाएर यसलाई अगाडि बढ्नको लागि वातावरण बनाउनुपर्छ र सँगसँगै हामी सरकारले के भन्दैछ भने पिपिए त खोलिदिने अहिले पनि थुप्रै पिपिए भएर बसेका छन् तर आजको दिनमा गयो भने ब्याङ्कबाट पैसा पाउँदैनन् त्यो स्थिति छ त्यस का, कारण सरकारले अबको हाम्रो कार्ययोजना अब दस वर्षमा यति मेगावट उत्पादन गर्ने लक्ष्य छ त्यसले गर्दाखेरि नेपालका ब्याङ्कहरूले र राष्ट्र ब्याङ्कले पनि त्यो अनुसारको निर्देशन दिनुपर्छ र हामी के भन्दैछौँ भने दस हजार मेगावट बेच्नको लागि मात्रै खपत पनि गर्नलाई अर्को उत्पादन गर्नुपर्ने भएकोले कम्तीमा बिस पर्सेन्ट लगानी उनीहरूको जति पोर्टफोलियो छ त्यसको बिस पर्सेन्ट पैसा चाहिँ जलविद्युतमा लगानी अनिवार्य रूपमा लगानी गर्नै पर्छ भन्ने बाध्यत्मक व्यवस्था बनायो भने त्यो हुन्छ एउटा सम्भावना छ र अर्को कुरा चाहिँ के भने अलिक ठुल्ठुला प्रोजेक्टहरू पनि आउन थाल्यो हामी विदेशमा पनि गएर लोन ल्याउन सक्ने वातावरण हुन थाल्यो किनकि थुप्रै विदेशी ब्याङ्कहरूले पनि नेपालमा आएर लगानी गर्छु भनेर भन्न थालेँ त्यसको लागि सरकारले सहजीकरण गरिदिनु पऱ्यो कहीँ ग्यारेन्टी बस्दिनु पर्ला कि के गर्नु पर्ला कि गर पर होइन विद्युत प्राधिकरण ग्यारेन्टी बस्नुपर्ने हो कि त्योतिर लाग्नु पऱ्यो र सिधै भारतसँग पिपिए गर्नको लागि पनि एउटा व्यवस्था गर्नु गर्नुपऱ्यो र अर्को कुरा संसारमा थुप्रै खालका फन्डहरू हुन्छन् त्यो फन्डहरू ल्याउनको लागि पनि सरकारले पहल गरिदिनु पऱ्यो र हामीले कार्बनको क्रेडिट पाउँछ प्राइभेट सेक्टरले अहिलेसम्म त एप्लाई गरेका छैन संसारभरि जलविद्युत उत्पादन गर्नेहरूले कार्बनको पैसा लिइरहेका छन् नेपालीहरूले ल्या लिन पाएको छैनन् सरकारले त्यसलाई सहजीकरण गरिदिनु पऱ्यो अगाडि बढ्नको लागि बाटो खोलिदिनु पऱ्यो त्यो गऱ्यो भने असम्भव चाहिँ देखिँदैन तर अबका दिनमा अगाडि बढ्ने भनेको सरकार नै हो र तर के देख्छ भने सरकारको हेर्दाखेरि गर्ने भनेर एकदमै एग्रेसिभली अगाडि बढाएको देखिन्छ प्रधानमन्त्री एकदमै पोजिटिभ देखिन्छ मन्त्रीहरू केही गरौँ भन्ने देखिन्छ तर काहीँ काएन न काहीँ नेपाली निजी क्षेत्रलाई चाहिँ कोठाभित्र थुनेर अँध्यारो कोठामा थुन्न खोज्या हो कि जस्तो पनि देखिन्छ जस्तो अहिले विधेयक पनि त्यस्तै आएको छ होइन अनि नेपाली क्षेत्र प्राइभेट निजी क्षेत्र चाहिँ बाहिर जानु हुँदैन माथि उठ्नु हुँदैन भन्ने खालको मेन्टालिटी पनि कतै न कतै देखिन्छ त्यस कारण सरकारको सोच एकतिर कर्मचारीको सोच एकतिर निजी क्षेत्रको सोच एकतिर भयो भने त सम्भावना छैन त्यसैले गर्दाखेरि सबैको सोच देश बनाउने हो सबै पोलिटिकल पार्टी कर्मचारी सरकार एक ठाउँमा आउनुपर्छ सा, राष्ट्रिय सहमति गर्नुपर्छ अझै भन्ने हो भने म त दस वर्ष अबको दस वर्ष चाहिँ ऊर्जा दश घोषणा गर्नुपर्छ र ऊर्जा विकासको लागि सङ्कटका लाउनुपर्छ भन्छ म त अब एघार वर्ष अट्ठाइस हजार मेगावाट उत्पादन गर्ने सरकारको लक्ष्य छ नि यो लक्ष्य पुरा गर्नको कर लागि सरकारले निजी क्षेत्रलाई चाहिँ कसरी लिनुपर्छ अब, अब, की। की सब ला ला अब यो सबै कुरा गरिराख्दाखेरि एउटा अब समन्वयकारी भूमिकामा हुनुपर्ने हो कि निजी क्षेत्र कर्मचारी सरकार सबै मिलेर जानुपर्ने हो कि खास के गर्नुपर्ला एक्ज्याक्ट पोइन्टमा भन्दाखेरि अनि सरकारले सबभन्दा पहिला त जस्तो निजी क्षेत्रलाई पनि ल अब लगानीको वातावरण हामी बनाइदिन्छौँ हाम्रो लक्ष्य यो छ हाम्रो उद्देश्य यो छ सँगसँगै मिलेर अगाडि जाउँ भनेर निजी क्षेत्रलाई पनि सँगै लिएर हिँड्नुपर्छ र काहीँ न काहीँ के देख्छ भने निजी क्षेत्रलाई नलिकन आफै एक्लै हिँड्न खोजे हो कि जस्तो पनि देख्छ त्यति भयो भने सायद मलाई लाग्दैन यदि आज निजी क्षेत्र थिएन भने आजको दिनमा पनि अठार घन्टाभन्दा बढी लोड सेडिङ हुन्थ्यो किनभने अहिले पनि सत्तरी पर्सेन्टभन्दा बढी त निजी क्षेत्रको योगदान छ र निजी क्षेत्रले साँच्चै गऱ्यो भने सरकारले भन्यो भन्दा छिटो समयमा र कम लागतमा बनाउँछ त्यसले गर्दाखेरि यदि सरकारले साँच्चै नै हामीलाई सँगसँगै लिएर जाने हो भने यो दस हजार मेगावट नेपाली जनताले बनाउन सक्छन् अब दुई तिन वर्षमा छ हजार मेगावट जति उत्पादन हुँदैछ र बाँकी अर्को दस हजार मेगावट पनि नेपाली नेपाली लगानीकर्ताहरूले बनाउन सक्छन् निजी क्षेत्रले बनाउन सक्छन् नेपालीभरिका जनताहरूले लगानी गर्न सक्छन् होइन सँगसँगै नेपाल थुप्रै विदेशमा बसेका नेपालीहरू छन् उनीहरूले नेपाल आउने लगानी गर्न सक्ने ठाउँ त काहीँ पनि छैन घर बनाउने जग्गा किन्ने त्यही मात्रै हो त्यस कारणले गर्दा यो उनीहरूको पहिलो रोजाइको क्षेत्र हुनसक्छ त्यस कारण सरकारले यसलाई निजी क्षेत्रलाई पनि अगाडि बढाउनको लागि चाहिँ त्यो खालको प्रोत्साहन गर्नु पऱ्यो हामीलाई अब लगानी गर्नलाई एकदम लगानी मैत्री वातावरण छ भनेर बनाउनु पऱ्यो सरकारले mm. कम्तीमा हामीलाई सुरक्षाको व्यवस्था mm. तपाईँहरू लगानी गर्नुहोस् तपाईँहरूको लगानी सुरक्षित छ भन्ने खालको ग्यारेन्टी गरिदिनु पऱ्यो र त्यो गर्दा गर्दै ठुल्ठुला प्रोजेक्टहरू छन् नेपालमा विदेशीहरूले पनि त्यो वातावरण देख्छ वातावरण देखिसकेपछि विदेशी लगानीकर्ताहरू पनि आउन सक्छन् ठुल्ठुला प्रोजेक्टहरूमा र विदेशीका ब्याङ्कहरू आउन सक्छन् त्यो गर्ने त्यो वातावरण बनाइदियो भने मलाई लाग्छ अठाइस हजार मेगावट बाह्र वर्षमा बन्नलाई सम्भव छ तर लाइसेन्सको प्रक्रियामा नीतिगत सुधारमा यदि नेपाली का नेपाली जनतालाई पनि लगानी गर्दाखेरि रातो कार्पेट ओ ओ ओछ्याइदिनु पऱ्यो र विदेशीहरूलाई पनि एयर एयरपोर्टदेखि नै रातो कार्पेट ओछ्याइदिनु पऱ्यो यो नीति नियम बनाउने भनेको सरकारले हो संसदहरूले हो होइन सम्पूर्ण पार्टीहरूले हो सबै विकासको लागि एक ठाउँमा उभिनुपर्छ कर्मचारीहरू एक ठाउँमा उभिनुपर्छ हामी नेपाली जनताहरू पनि एक ठाउँमा उभिनुपर्छ अब बनाउने देश हो र देश बनाउने भनेर साँच्चै लाग्यो भने हुन्छ नत्र भने एक्लै गरेर सरकार मात्रै एक्लै कराएर पनि केही पनि हुनेवाला छैन यहाँ होइन अपोजिसनहरू पनि एक ठाउँमा आउनु पऱ्यो कर्मचारीहरूले पनि त्यही अनुसारले सघाउँदै जानु पर्यो र त्यो भयो भने अलिक सम्भावना देख्छु म सर अब सरको नेतृत्वको कुरा गरौँ सरले अब सात महिना इपानको नेतृत्व सम्हालिसक्नु भएको छ नेतृत्वमा यङ एन्ड इनर्जेटिक नेतृत्व इपानले पाएको छ अब अब चाहिँ यो नेतृत्वले इपानलाई कहाँ पुर्याउने लक्ष्य छ के कस्तो तयारी छ अझै आफ्नो कार्यको समीक्षा गर्दा र आगामी योजना के छ हाम्रो आवाजलाई र देशलाई जलविद्युतको विकासको पर्छ भन्ने कुरा चाहिँ एउटा स्थापित गर्न कोसिस गरेका छौँ सम्पूर्ण पोलिटिकल पार्टीका शी शीर्षस्थ नेताहरूलाई बुझेर पनि भनेका छौँ कि अब नेपालमा निजी क्षेत्र चाहिँदैन भने त्यही अनुसारले भन्नु पऱ्यो हामी पनि अर्कै व्यापार गर्न थाल्छौँ कि अरू जस्तै विदेश जान थाल्छौँ त्यो सोच्नुपर्ने दिन आउन सक्छ नत्र भने यदि विकास गर्ने हो भने पहिलो भनेको ऊर्जा हो ऊर्जा सँगसँगै अरू क्षेत्रहरू आउँछन् भन्ने खालको गरेर हामीले एक खालको हाम्रो भाष्यलाई स्थापित गर्ने कोसिस गरेका छौँ र सरकारले पनि काहीँ न काहीँ कुनै न कुनै हिसाबले हाम्रा कुराहरू पनि सुन्ने खालको वातावरण बनाउन खोज्दैछौँ अहिले हामीले सा लाग्छ र यो भनेको एकदमै चुनौतीपूर्ण समय छ हजुर यो जलविद्युतको क्षेत्र अगाडि जाने कि सिद्धिने भन्ने खालको पनि स्थिति छ र सरकारले साँच्चै नै यो अठाइस हजारको प्लान लिएर खाल एक खालको उत्साहमय वातावरण बनाएको छ र सरकारको सोचलाई निजी क्षेत्रलाई र सरकारलाई एक ठाउँमा ल्याएर र सम्पूर्ण अपोजिसन पार्टीका नेताहरूलाई एक एक ठाउँमा ल्याएर अब यो देशलाई बनाउने भनेको सेक्टर यही हो सँगै जाउँ सँगै मिलेर जाउँ भन्ने खालको कुरा चाहिँ अझै स्थापित गर्नको लागि हामी लागिरहेका छौँ र लाग्छौँ पनि अहिले समग्र संस्थालाई चाहिँ अबको नेतृत्वले कहाँसम्म अब दस हजार मेगावट उत्पादन गर्न सक्नेसम्म बनाउने या अब संस्थाको प्रतिष्ठा कहाँसम्म पुर्याउने होइन हामी अट्ठाइस हजार मेगावट सा साँच्चै नै सरकारले सोचे हो भने त्यो नेपाली लगानीकर्ताले लगानी गर्ने त्यो सँगसँगै विदेशी लगानी पनि कसरी ल्याउने भन्ने वातावरण बनाउनलाई चाहिँ हामी एकदमै पहल गर्छौँ किनभने नेपाली निजी क्षेत्र चाहिँ हजारौँ कोठामा बस्यौँ भने विदेशी मात्रै आउँदैनन् हजुर त्यसले गर्दाखेरि हामी पनि सँगसँगै लाग्छौँ सरकारसँग मिलेर काम गर्छौँ सरकार प्राइभेट सेक्टर फरक होइन उहाँहरूको र हाम्रो सोच भनेको देश बनाउने हो र हामी चाहिँ के गरेर लागेका छौँ भने हामी सरकार प्राइभेट सेक्टर न, अब कर्मचारी पनि सरकारै भयो भन्नु पऱ्यो होइन त्यस सिस, कारण म अन्य शीर्ष शीर्षस्थ नेताहरू अपोजिसन पार्टीका विपक्षी नेताहरूलाई पनि एक ठाउँमा ल्याएर अब चाहिँ देश विकास गरौँ समय यही हो राइट टाइम आएको छ हामी तपाईँ सबै एकै ठाउँ बसेर विकासको एजेन्डामा आफ्नो आफ्नो पार्टीगत एजेन्डाहरू फरक होला तर विकासको एजेन्डामा चाहिँ हामी एक ठाउँमा बसौँ र यो देश बनाउँ भनेरै लागि परेका छौँ त्यसको नेतृत्व गर्छौँ हामी हस् सर महत्त्वपूर्ण समय र संवादको लागि आउँछ धन्यवाद हस् थ्याङ्क यू तपाईँलाई पनि